नमस्कार नमस्कार, हामी फेसबुक लाइभमा फेरि जोडिएका छौँ। नेटले एकदमै काम गरिरहेको छैन। आज तपाईँहरूको बिचमा हामी अलि तिजका भाका लिएर उपस्थित भएका छौँ। मेरो फेसबुकको सदाबहारको हुनुहुन्छ गायक पाण्डव विष्ट, अगाडिपट्टि हुनुहुन्छ। हामीले सधैँभरि यसरी लाइभ गर्ने गरेका छौँ। घर देशका परदेशका धेरै महानुभावहरूले हाम्रो लाइभलाई हेरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ। र यसरी माया गर्नुहोला नेपाली गीत सङ्गीत र साहित्य र कलालाई, यसरी माया गर्नुहोला भन्न चाहन्छौँ। हामीले आफ्नो कला र संस्कृतिलाई यसरी नै बचाउनुपर्छ, यिनै कामना गर्न चाहन्छौँ। मानबहादुर बोगटीज्यूले वाच गरिसक्नु भएको छ। सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै, घरदेश परदेशी सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै हामी आज तिजका भाकाहरू सुनाउन गइरहेका छौँ। गायक पाण्डव विष्टज्यूलाई तिजका भाका सुरु गरिदिनुहुन म अनुरोध गर्न चाहन्छु। धेरैले वाच गरिसक्नु भएको छ, नेटको पनि प्रब्लम छ, सुरुवात गरिदिनु अनुरोध गर्न चाहन्छु। नमस्ते, म पाण्डव कुमार विष्ट। सदैव लाइभ प्रोग्राममा चाहिँ मलाई साथ दिनुहुने अथवा मलाई सदैव आफ्नो चाहिँ फेसबुकबाट सबै समक्ष भेट गराउनुहुने रत्नकमल विष्टज्यूलाई धन्यवाद दिन चाहन्छु। हामी यति बेला तिज विशेष कार्यक्रमको लागि हामी बिहानी प्रभातकालीन लाइभ प्रोग्राममा छौँ। आशा छ सेयर गरिदिनु हुनेछ। धन्यवाद। पाण्डव विष्टको अभियानलाई एकदमै अगाडि बढाउने अनिल परिवर्तनज्यूले कतारबाट आवाज गर्नुभएको छ आजको भिडियो, यो सेयर गरिदिनु होला। हामी तिज विशेष भाकाहरू सुनाउन गइरहेका छौँ। यसलाई तिजको माहौल नेपालमा सुरुवात भइसकेको छ, गीतहरू रेकर्डिङ भएका छन्, बजारमा भिडियो आइसकेका छन्। हामी अनि फेसबुकको लाइभबाट हामीले तिजका भाकाहरू यहाँलाई सुनाउन गइरहेका छौँ। घरदेशी परदेशी सबैलाई हामी सुरुवात गर्छौँ तिजका भाकाहरू। ए काठमाडौँमा किने सारी भुइँमा लरारामा भुइँमा लरार, काठमाडौँमा किने सारी भुइँमा लरारामा भुइँमा लरार, दिदीहरू सम्झिने रो मनै धरार मनै धरार, दिदीहरू सम्झिने रो मनै हरार। आउँछ तिज बर्खाको झरी झैँ, जान्छ तिज उडेको चरी झैँ, जान्छ तिज उडेको चरी झैँ। तिजका भाकाहरू हामीले सुनाइरहेका छौँ तपाईँहरूलाई, भिडियो हेरिरहनु भएको छ। सबैले भिडियोलाई सेयर गरिदिनु होला। आज तिज विशेष भाका सुनाउन गइरहेका छौँ गायक पाण्डव विष्टको साथमा, म पनि छु। हे धरानमा किने सारी भुइँमा लरार आमा भुइँमा लरार, धरानमा किने सारी भुइँमा लरार आमा भुइँमा लरार, बहिनीहरू सम्झिनु र मनै हरार आमा मनै हरार, बहिनीहरू सम्झिनु र मनै हरार। धनगढीमा किने सारी भुइँमा लरार आमा भुइँमा लरार, धनगढीमा किने सारी भुइँमा लरार आमा भुइँमा लरार, छोरीहरू सम्झिने रो मनै धरार आमा मनै हरार, छोरीहरू सम्झिने रो मनै हरार आमा मनै हरार। आउँछ तिज बर्खाको
हजुर हामीले तिजको भाका यहाँहरूको बिचमा सुनायौँ। भानगढीमा किने साडी भैमा लार र बहिनीहरू सम्झिँदा मनै हार र छोरीहरू सम्झिँदा मनै हार यो पुडकला विशीले स्वरबद्ध गरेको गीतलाई हामीले यहाँहरूको बिचमा राखेर सावार गरेका छौँ। धेरै परदेशी घरदेशीले भिडियोलाई हेरिरहनु भएको छ, सबैले सेयर गरिदिनु होला। कलाकार राष्ट्रका गहना हुन्, हामीले कलाकारलाई बचाउनुपर्छ, हामीले कलाकार राष्ट्रका सम्पत्ति हुन्, उहाँलाई बचाउनुपर्छ। गायक पाण्डव विष्ट मेरो साथमा हुनुहुन्छ, उहाँलाई हामीले अहिले संरक्षणको अभियानमा छौँ हामी। उहाँको स्वास्थ्यलाई उपचारसँगै हामीले कला र साहित्य र संस्कृतिलाई यसरी हामीले अगाडि बढाइरहेका छौँ। यहाँहरूले साथ दिइरहनु भएको छ, अझै घरदेशी परदेशी धेरै ठाउँका महानुभावहरू हुनुहुन्छ, उहाँले साथ दिनुलाई पनि भन्न चाहन्छौँ। र अहिले गायक पाण्डव विष्ट पछिल्लो समयमा धेरै कुरामा उहाँ राम्रो भइसक्नु भएको छ, उहाँको स्वास्थ्यसँगै उहाँले उहाँका हेबिटहरू धेरै कुरा राम्रो भइरहेका कुराहरू मैले तपाईँलाई जानकारी दिइरहेको छु। सबैलाई धन्यवाद छ, सबैलाई यो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, घरदेशी परदेशी सबै सबैलाई सम्झना छ भन्न चाहन्छौँ। भने फेरि अर्को गीत एउटा राखिदिनुको लागि म गायक पाण्डवसँग अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई सबैले सेयर गरिदिनु होला। नेटको पनि एकदम प्रब्लम छ, हामीले कोठाबाट डाटाबाट चलाइरहेका छौँ, डाटाबाट लाइभ दिइरहेका छौँ। सबैलाई नै जानकारी गराउँदै पाण्डव विष्ट अर्को गीत राखिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद रत्नकमलज्यू। मेरो जीवनको बारेमा सबैभन्दा सुरुमा स्टार्स लेख्ने भनेको रत्नकमलजी हुनुहुन्छ। त्यति बेला म पहाडी भूमिमा थिएँ, उहाँ चाहिँ परदेशी भूमि मुम्बईमा हुनुहुन्थ्यो। उहाँबाट त्यहाँबाट पनि मेरो स्थितिको बारेमा उहाँले चाहिँ स्टार्स लेखेर अभियानलाई सुरुवात गर्ने रत्नकमल विष्ट हुनुहुन्छ। त्यसपछि अनन्त श्री तिमिर सेना, अनि अहिले कतारमा हुनुहुन्छ अनिल परिवर्तन, अनिल विष्ट परिवर्तन भाइ हुनुहुन्छ। उहाँहरूले गर्दा अहिलेसम्म म बाँच्न सफल छु। र अझै भन्नुपर्दा तपाईँहरूको आर्थिक नैतिक भौतिकले रूपमा चाहिँ सहयोगले गर्दा स्वास्थ्यसँगै नयाँ संस्कृतिको पनि चाहिँ उजागर गर्ने चाहिँ आँट र भावना स्वच्छ हुँदै गइरहेको तपाईँहरूसँग जानकारी गराउँछु। फेरि तपाईँहरूसँग चाहिँ युटिज हो कि रत्नकमलज्यूले कोही छैन भने गीतलाई अगाडि प्रस्तुत गर्नु पऱ्यो भनेर अगाडि जानकारी गराउनु भयो। यो गीत देवी गर्ती दिजुले गाउनुभएको हो, तर देवी दिजुले त कोही छैन भने गाउनु भयो, तर आज पनि हामी दुवैजना अभिभावक भएकोले छुट्टै गाउने गरेका छौँ। मनमाको
थियो ए जोई छैन सँगसँगै घुम्नलाई जोई छैन ए जोई छैन सँगसँगै घुम्नलाई जोई छैन हजुर किन आपत्ति कोही छैन कसैले आपत्ति जोई छैन यो परिस्थिति तपाईँहरूसँग हजुर यति बेला धन्यवाद छ हामीले तिन चार गीतहरू प्रस्तुत गरिरहेका छौँ अगाडिपट्टि हाम्रो बहिनी सङ्गीता विष्ट आएको छन् लाइभमा एकपट्टि अगाडिपट्टि हुनुहुन्छ छोरी अनि बहिनी हुनुहुन्छ हामीले कोठामा बसेर त्यसको भिडियो लाइभ फेसबुकमा गरिरहेका छौँ धेरै धेरै धन्यवाद छ पाण्डव विष्टलाई गायक पाण्डव विष्टलाई अब अन्तिममा हामी छोटो रूपमा मैले सदाबार रूपमा पाण्डव विष्टलाई यसरी लाइभमा ल्याएर तपाईँहरूको बिचमा उभिएको छौँ पाण्डव विष्ट दिन प्रतिदिन स्वास्थ्य स्थिति पनि सुधार हुँदैछ उहाँको ह्याबिटहरू सुधार हुँदैछन् दिन प्रतिदिन उहाँलाई अपडेट गरिरहेको छु मैले तपाईँहरूको बिचमा पाण्डव विष्ट कस्तो अवस्थामा हुनुहुन्छ उहाँ अहिले के गर्दै हुनुहुन्छ भन्ने कुराहरू लाइभ मार्फत मैले सबैलाई जानकारी दिने गरेको छु सबैले माया गरिरहनु भएको छ नेपाली धरतीलाई नेपाली कला र संस्कृतिलाई र कलाकार राष्ट्रका गणन उहाँहरूलाई बचाउनुपर्छ हामी सबैको कर्तव्य हो घरदेशी परदेशी सबै सबैलाई नै कामना गर्दै भने अर्को पाण्डव विष्ट एउटा ठाडी भाका तिज विशेषकै ठाडी भाका राखिदिन म अनुरोध गर्न चाहन्छु यति बेला हामीले आजको भिडियो तिज विशेष मात्र गरिरहेका छौँ सबैले एउटा सेयर गरौँला भन्दै पाण्डव विष्ट अर्को गीत राखिन अनुरोध गर्न चाहन्छु Sangai basi khamla
अर्को साला आउला नमरी बाँच्यो भने बहिनी कति रौली तिज आयो भने अत्यन्तै मार्मिक कारुणिक ठाडी भाका प्रस्तुत गर्नुभएको छ। यो आवाज नेपालकै सुरिला आवाज हो, तपाईँलाई थाहा छ, पश्चिम नेपालबाट उदाएको उदाउँदो तारा पाण्डव बिष्ट। यो आवाजलाई हामीले संरक्षित गर्नुपर्छ, यो आवाजलाई राष्ट्रको सम्पत्ति बनाउनुपर्छ र पश्चिमको तारा पाण्डव बिष्टलाई सबैले संरक्षित गर्नुपर्छ। यिनै कामना गर्दै आजको यो फेसबुक लाइभको भिडियो हामीले बनाइरहेका छौँ। शनिबार बसेको कोठाभित्र बसेर धेरै घरदेशी परदेशी धेरै दाजुभाइले भिडियो हेर्दै हुनुहुन्छ। मैले अग्नि भनिसकेँ सदाबार पाण्डव बिष्टलाई यसरी नै लाइभ लिएर बसेको अवस्था जानकारी गराइरहेको छु। यो भिडियो सेयर गर्न तपाईँले नभुल्नुहोला, सबैले सेयर गरेर हरेकको नेपालीको मन मनसम्म यो भिडियोलाई पुर्याउनुहोला, यो आवाजलाई चलाउनुहोला भन्दै अन्तिममा हामी कार्यक्रम आजको लाइभ भिडियो कार्यक्रमको छुट्टिने कार्यक्रममा छोटो गीत प्रस्तुत गरेर हामी यो भिडियोलाई अन्त्य गर्नेछौँ। Hey।